हेलो नमस्ते लस फ्याफुल्ला हजुरहरु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि पनि दीपा फ्यामिली ब्लग्समा हजुरहरु सबैलाई स्वागत छ। आज चाहिँ मैले के को बारेमा भिडियो बनाउन गइरहेको छु भने, हामीहरु चाहिँ सबैजना हामी भनौँ न जो जोले जे जति गर्नुहुन्छ सबै किसानी नै हौ। अनि हामीलाई चाहिँ खाना चाहिँ कृषिबाटै उत्पादन हुन्छ। अनि त्यो कारणले गर्दा यो बर्खायाम हुन्छ कि, यो पानी झरी धेरै झरीहरू पर्छ अनि पानीहरू पर्छ। यो बेलामा चाहिँ हामी सबै किसानहरूले चाहिँ खेतीपाती लाउने, गोडमेल गर्ने, धान रोप्नेदेखि लिएर सबै कामहरू चाहिँ यही बेलामा परिरहेको हुन्छ कि। अनि त्यो कारणले गर्दा चाहिँ अहिले चाहिँ विशेष धान रोप्ने बेला हो। अनि त्यो कारणले यो असार 15 चाहिँ विशेष धान दिवसको रूपमा मनाउने गरिन्छ। ह्याप्पी असार 15 धान दिवसको हजुरहरूलाई शुभकामना छ। ल त आज असार 15 हामीले के गर्यौं तपाईँहरूलाई देखाउँदैछु। हेर्नु होला है त, असार 15 चाहिँ हामीले दही चिउरा खाएको छौँ, हजुरहरूले पनि खानुभयो होला र हामी सँगै इन्जोय गर्नु है त। आउनु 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 त हजुरहरू पनि आउनु आउनु। आज धान दिवस, धानबाट बनेको परिकार चिउरा अनि चिउरासँग दही खाने गरिन्छ। त्यसैले म पनि केकको कम आज त चिउरा खान्छु भनेर चिउरा हाल्दै, बच्चाहरूको लागि पनि दिउँसोमा चाहिँ चिउरा हाल्दै अनि चिउरामाथि दही हाल्दै अनि दहीभन्दा माथि पुदिना अनि पुदिनाभन्दा छेउछेउमा चाहिँ आँप काटेर, चट आँप काटेर राखे। अनि राखेपछि मैले चाहिँ मेरो बच्चाहरूलाई पनि यस्तो गरी दही चिउरा दिएर, अनि उसले चाहिँ के राख्नु भएको मम्मी, यो स्याउला जस्तो भन्दै थियो बाबुले चाहिँ, यो झारपात स्याउला। बाबुले नि खायो, त्यसपछि मैले पनि खाएँ। अनि त्यसपछि हामी चाहिँ आज असार 15 धान त रोप्नु पर्ने, त्यो अलि तल चाहिँ धानहरू रोपिरहनु भएको थियो कि दिदी बहिनीहरूले। अनि हामी चाहिँ पनि दही चिउरा खायौँ अनि धान रोप्न भनेर हिँड्यौँ। बाटो चाहिँ अलि ओह्रालो ओह्रालो भएको कारणले गर्दा, अनि मकैहरू पनि थियो, अनि हामी चाहिँ दिदी र म चाहिँ गयौँ यसरी बाटोमा। अनि पानी परेकोले गर्दा बाटो पनि चिप्लो चिप्लो थियो, कुनै ठाउँमा त लडे पनि, अनि लडे पनि तै पनि उड्दै घाउ चोटपटक चाहिँ लागेन। अनि बाटो पनि हिलो थियो, हेर्नु त यस्तो गरी, अनि बाटो हिलो भए पनि हामी चाहिँ गयौँ। अनि बर्खामा पानी पनि परेको, त्यही माथि यो रोड चाहिँ पिच गर्नलाई भनेर भर्खरै माटोहरू हालेको थियो कि यसमा चाहिँ, अनि त्यो कारणले गर्दा हिलो धेरै थियो। हिलो धेरै भए पनि हामी चाहिँ अब मन भएपछि जान सकिहाल्छ नि भनेर, अनि हामी चाहिँ यही हिलो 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 बाटो पनि गयौँ कि साथीहरू गाइजहरू। हामी चाहिँ हिलै बाटो भए पनि धान रोप्न मन थियो नि त, इच्छा थियो, त्यही भएर हामी चाहिँ गयौँ। अनि यसरी गएपछि हामी चाहिँ खेतमा पुग्यौँ। यहाँ चाहिँ अलरेडी दिदीबहिनीहरू पहिले आइसक्नु भएको थियो खेतमा, उहाँले चाहिँ रोपिरहनु भएको थियो। अनि हामी पुगेको देखेर उहाँहरू पनि खुसी हुनुभयो, ए तपाईँहरू पनि धान रोप्न आउनु भएको भन्नुभयो, अँ हामी पनि रोप्ने भन्यो। अनि उहाँले चाहिँ रोप्दैन होला भनी ठान्नु भएको थियो। हामी पनि के को कम साथीहरू, अनि हामी पनि दिदी अगाडि अगाडि जानुभयो। अनि म चाहिँ लुगा मिलाउनु पर्यो नि भनेर एकछिन मिलाएँ, अनि त्यसपछि म पनि रोप्न जान थालेँ। अनि हामीले भन्दा तपाईँहरूले त ढिला रोप्छ होला नि होइन भनिरहनु भएको थियो, हामीले पनि के को कम उनीहरूको अगाडि यति छिटो छिटो रोप्यो कि सब सबै फटाफट फटाफट रोपेको देखेर दङ्ग पर्नुभयो दिदी बहिनीहरू त। हेर्नु अनि बिउ पनि त्यस्तै राम्रो, मेलो पनि त्यस्तै राम्रो थियो, अनि हामीले पनि फटाफट रोप्यो। यो यसरी रोपेको देख्दा चाहिँ एकदम पहिलाको यादहरू आयो कि, पहिला पहिला हामीले यस्तै गरी खेत रोपेको त्यो कुराहरू चाहिँ याद आउने, कस्तो खुसी लाग्ने, रमाइलो लाग्ने कि। अनि त्यो कारणले मन नाचे एक फन्को। अनि त्यसपछि फेरि रोप्न थाल्यो, रोप्न थाले यसरी। अनि यो चाहिँ गरो पनि एकदमै ठुलो थियो, अनि रोप्ने मान्छेहरू पनि धेरै थियो, त्यो भएर एकै ठाउँमा रोप्न नमिलेर कोही उताबाट कोही यताबाट गरेर रोप्दै थियो कि साथीहरू। अनि यसरी रोप्दाखेरि चाहिँ राम्रो हुने, हेर्नु त असार 15 दिन चाहिँ हामीहरूले चाहिँ यस्तै गरी रोपिरहेका छौँ नि। अनि बिउ पनि एकदम राम्रो रहेछ।
कि चलेको जुन सुकै रीति रिवाज होस् के अब नराम्रो चाहिँ त हामीले फलो गर्नु हुँदैन तर राम्रो यस्तो राम्रो रीति रिवाज परम्पराहरू चाहिँ हामीले धान्दै आएका छौँ यो गर्दा चाहिँ हामीलाई पनि नेपाली भन्दाखेरि खुबै गर्व लाग्छ साथीहरू गाइडहरू हाम्रो चाहिँ यस्तो लोक जुन सामाजिक परम्पराहरू छ नि त्योहरू चाहिँ एकदमै राम्रो छ क्या अरू देश अरू कन्ट्रीहरूको भन्दा चाहिँ धेरै भिन्न किसिमको छ यसरी धान रोपेर अनि गीत गाउने लोक भाकाहरूको गीत गाउने त्यस्तोहरू चाहिँ साह्रै खुसी रमाइलो लाग्छ के अनि त्योहरू सुन्दा चाहिँ एकदमै राम्रो लाग्छ हामीलाई मलाई चाहिँ तपाईँहरूलाई पनि रमाइलो लाग्छ होला राम्रो लाग्छ होला त्यो कारणले गर्दा पनि म चाहिँ यहाँ तपाईँहरूलाई देखाउँदैछु हामीले चाहिँ यस्तो गरेर धान रोपेको छु यो धान चाहिँ त्योभन्दा तलतिरकोहरू देख्नु भएको छ नि त्यो चाहिँ पहिल्यै रोपिसकेको हो हेर्नु त हरियो हरियो भइसकेको छ अहिले रोप्दा चाहिँ पहेँलो पहेँलो छ के अनि रोपेर दुई चार दिनपछि चाहिँ अनि त्यो जरा गाडिन्छ नि जरा गाडिसकेपछि हरियो बन्दै आउँछ के धानको बिरुवा चाहिँ पहिला रोप्दा चाहिँ पहेँलो पहेँलो हुन्छ अहिले पनि त्यस्तै छ अनि हामी चाहिँ असार पन्ध्र चाहिँ हिजो भव्य र सभ्य तरिकाले मनायो हजुरहरूले पनि मनाउनु भयो होला जहाँ जहाँ हुनुहुन्छ सबैजनाले आफ्नो आफ्नो तरिकाले मनाउनु भएको छ अनि टिकटकतिर फेसबुकतिर अनि के अरे हालेको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्ने के हामी नेपाली हौँ भन्ने पनि गर्व लाग्ने रहेछ हेर्नु है त यस्तो गरी मनाएका छौँ हामीले चाहिँ सबैलाई नजाइदिन् त नजाइदिन् हुन्छ हो म छु तिमी रोप्ने दुई हातमा बिउ छ हेरा काना थिए म साढे पन्ध्र धान रोप्न आएको दैचिउरा खाएको जाने त्यसै भन्यो तिनै छोप छोपको डरो पनि तासेर ल बाउ केटाईहरू के अरे
रुपै लाउने मोहनी लाउने के हो बहिनी राजा बेसारे मनाको 18 जनक रुपै लाउने मोहनी लाउने छुटे पछि गर्ने रैया छुटे पछि गर्ने फल्नी भयो फल्नी भयो बिहानैदेखि बोलाउनु भएको भए अब आएर रोपिदिन्थ्यो के गर्नु ए भने गीत त निकाल्नु भयो ए नानी भन्नु न भने के
अब जानी बाटो चाहिँ बनि बोलाउने सबै पानी हामीलाई नि दिनु न अलिकति धोएर माया लाउन मिल्ला किन मिल्ला ओइ जानु हो छुटे पछि जन्देर याद ल्याएर आछ यहाँ पनि बल्ल त देखे अनि हो ल हामी चाहिँ लाग्यौँ है गाइजहरू बाई बाई सबलाई ल हजुरहरू पनि चाँडै सिध्याएर जानु होला हस् त धन्यवाद ल दिपा फ्यामिली ब्लगमा लाइक कमेन्ट गर्नु हेर्नु अनि उहाँको फोटो